guys, welcome back to my channel. आशा छ सबैजना आरामै हुनुहुन्छ होला. मैले आज यो सानो भिडियो बनाउन गइरहेको छु जुन मेरो हेयर केयर प्रोडक्टको बारेमा रहेको छ. सो किप वाचिंग. यसको कुरा गर्न पर्दा मैले हप्तामा दुई चोटी नहुने गरेको छु अनि महँगो भन्दा 30 मिनेट अगाडि प्रोडक्टहरु जस्तै जुन तेल यस्तो कोकोनट ओइलहरुले मैले मसाज गर्छु अनि त्यसले मसाज गर्ने लगातार मैले अर्को प्रोडक्ट रहेको छ यो पतंजलिको सन्डे एलोभेरा जेल. यसले पनि मैले 5 मिनेटको लागि स्काल्पहरुलाई मसाज गर्ने काम गर्छु किनभने यो एकदमै शीतलता प्रदान गर्ने काम गर्छ अनि बलियो पनि गराइदिन्छ जराहरूलाई. त्यो काम सकिएपछि मैले स्याम्पूको लागि युज गर्छु सनसिल्क नाइन. यो स्याम्पू चाहिँ मैले अस्ति भर्खर लिएको हो अनि यो चाहिँ नेपालमा बनेको रहेछ अनि मैले स्याम्पूहरू चाहिँ चेन्ज गरिरहन्छु. यो सकियो भने मैले अर्को स्याम्पू ल्याउँछु, यही नै ल्याउँछु भन्ने छैन. अनि फेरि यो चाहिँ यहाँ लेखेको थियो चिकन लङ, यो चिकन लङ त पनि तर मेरो कपाललाई चाहिँ सिल्की सिल्क बनाएर महसुस गरेको छ अनि तर राम्रो काम गरेको छ यो चाहिँ मलाई मन पऱ्यो. अनि यो स्याम्पू काम सकिएपछि स्याम्पू नुहाइसकेपछि मैले चिसो बालमै सिलिकनको ट्रिटमेन्ट क्रिम एप्लाई गर्छु अनि किनभने एकदमै राम्रो काम गरेको छ मेरो कपालको लागि अनि यो चाहिँ स्कल्पको लागि पनि राम्रो छ. मेरो एकदमै ड्राई छ अनि यो कलरले गर्दा एकदम ड्यामेज पनि छ. त्यसको लागि यो सिलिकन त एकदमै राम्रो छ. मैले एकदमै रिकमेन्ड गर्छु यो. अनि लास्टमा नसकेपछि लगाउने प्रडक्ट भनेको लेमन सेरम. यो सेरम मैले स्कुल लाइफदेखि नै लगाउन लगाइरहेको सेरम हो. त्यो अझैसम्म लगाइरहेको छु, मैले चेन्ज गरेको छैन. मलाई एकदमै मनपर्छ यो सेरम. हजुरहरू पनि लगाउन सक्नुहुन्छ. सो गाइस यति नै हो मेरो एकदमै सिम्पल सामानहरू अनि हजुरहरूले पनि यो सामानहरू चलाउन सक्नुहुन्छ. एकदमै जसले पनि किन्न सक्ने प्राइसमा पाइन्छ यो एकदमै अफोर्डेबल. तपाईँहरूले पनि गर्नुहोस् आफ्नो लागि, आफ्नो कपालको लागि थोरै पैसा पनि इन्भेस्ट गर्नुहोस् होइन. अनि कपालले तपाईँलाई